चमेलीको रातो रिबिन होइन, सपना देख्न केलाई धितो राख्नुपर्छ? मैले कति पैँचो माग्नुपर्छ? त्यो फुर्केसँग बिहे गर्ने ठुलो धोको छ मेरो। त्यसैले त भाँडाकुटी खेल्दा त्यसको गलबन्दीसँग मेरो पछ्यौरी गाँठो पारिदिन्थे। तर त्यसले कहिल्यै बुझेन, बुद्धु। अनि मलाई हाम्रो घर बनाउनु थियो, जहाँ त्यसले छोएको पानी चल्ने मात्र होइन, अमृत बनाएर आँगनभरि छर्किन पाऊँ। जहाँ सपनाहरू पखेटा नउम्रदै पनि उड्न सकुन्। जहाँ पिरतीले ठोकिएका दुई अपरिचितले सजिलै बास पाउन्। जहाँको हरेक कुना केवल प्रेम बोकी उभिनेछ। हरेक भित्तामा केवल प्रेमको रङ बोकिनेछ। जसको जग हामीले खाएका कसमले बनोस्, पर्खालहरू हामीले साटेका अनगिन्ती राजहरूले। अनि छाना चाहिँ आकाश, जहाँ रङ बिरङ्गी सपनाहरू आङ तन्काएर सजिन पाओस्। चमेली फुर्केले दिएको नाम जस्तै थिए, औधी सुन्दर। पहिरन सेतो हुन्थ्यो उसको, तर लाग्थ्यो कि भर्खरै इन्द्रेणीसँग खेलेर आएकी। अनि सपना देख्ने ठुलो रहर उसको। थाहा छ के भन्थे? एक दिन अचानक गायब हुन्छु अनि फर्केर आउँदा सबलाई जुनको एक टुक्रा कोसेली ल्याइदिन्छु। थाहा छ किन? ताकि त्यही टुक्रा जुन फिर्ता लिन आकाशले सबको दैलो अगाडि घुँडा टेकोस्, ताराहरू लस्करै बिछियोस्, अनि एकपल्ट फेरि सपना देख्नेहरूको जित होस्। एकल काटे थिए, आफैसँग बरबराउँथी। ऊ बर्सातको पहिलो थोपालाई पर्खन्थे। माग्यौ भने हत्केलामा मुटु राखेर पस्के पनि दिन्थे। आत्मालाई गङ्गामै पखालेर आएकी थिए क्यारे। ऊ मुस्कुराउँथी त यस्तो लाग्थ्यो कि बसन्त लागेछ क्यारे। तर मौसम फेरिन खासै बेर लागेन। चमेली फेरि त्यति नै मिठो कहिल्यै बसाउन सकिन। आँखा खोल्दै गर्दा सपनाहरू पनि त बिलाइ जाने रहेछन् नि। त्यो आकाश जहाँ ऊ रङ बिरङ्गी सपनाहरू सजाउन चाहन्थे, ती चुडिएर जाँदा अब त त्यहाँ तिनका बाछिट्टा बाहेक अरू केही बाँकी रहेनन्। उडेर आकाश छुन्छु भन्थे, खै कसरी बिर्सिछे। छिट्टै नै चट्याङ आउने बेला भएको थियो। चमेलीलाई हाँगासँगै निमोठ्यो मालीले। उसको अत्तर आफ्नो छातीभरि दल्यो, मङ्ग बसायो। आफ्नै बासना हो जसरी दम्ब भिर्यो। गर्वका साथ आफूलाई ऐनामा हेर्दै स्याबासी पनि दियो। अनि निस्कियो त्यही चमेलीलाई कुल्चेर, फेरि अर्को नयाँ बिउ रोप्न, फेरि अर्को नयाँ चमेली खोज्न। दिन दहाडै काण्ड बिग्छ, पाउँदा खबर रात बिच्किन्छ। जुन तारा लाग्नै नपाई आकाशबाट एक एक थुतिन्छ। अङ्ग अङ्ग शरीरको नाप्दै नाप्दै लुछिन्छ। छैन परेको भाग आफूलाई कौशीमा बसेको चिल रिसिन्छ। लुछी मासु सबै आफै हाड पनि निलिन्छ। डङ्गुर भित्र पसेको कुकुर निकाली मुन्टो भुक्दैछ। हाड मासु रगत च्यापचिप्पै सकिन्छ। कुरिरहेको आर्य घाट निभाइ दाउरा अब हेर्दैछ।
निभाइ दाउरा अब हेर्दैछ चमेलीको रातो रिबिन